नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिरहनु भएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो श्रृंखलामा धेरै धेरै स्वागत गर्दछु म महेन्द्र भट्टराई दर्शकहरू लामो समयको नाकाबन्दीका कारण देशको अवस्था जर्जर बनिराखेको छ हामी सबैलाई जानकारी छ जुन तराई मधेशमा केन्द्रीकृत भएको आन्दोलनका कारणले भारतबाट आयात गर्नुपर्ने पेट्रोलियम पदार्थ मात्रै होइन सबै सामग्रीहरू आयातमा अप्ठ्यारो अवस्था सिर्जना भएको छ आर्थिक विश्लेषकहरूले भन्ने गर्नुभएको छ अहिले जुन प्रकारको जुन भन्सार नाकाहरू बन्द भएका कारणले राजस्वमा जुन प्रकारको असर देखिएको छ यदि यो अवस्था अझै लम्बिए देश असफल राष्ट्र बन्नेतर्फ जान सक्छ देशको राजस्व दीर्घकालीन रूपमा एउटा सङ्कट आउन सक्छ देशको ढुकुटीमा यो विश्लेषण गर्ने गरिएको छ र खास गरी नेपालको जुन आन्तरिक अवस्था छ यो जुन कालको जटिल अवस्थामा आजको हाम्रो अर्थतन्त्र अथवा हाम्रो राजस्वको अवस्था के छ नाका अवरुद्ध भएका कारणले त्यसले के असर गरेको छ यो सन्दर्भमा कुराकानी गर्नका लागि आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मालाई हामीले आज हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा हजुर धन्यवाद नमस्कार मैले अघि पनि भूमिकामा भने कि नेपालको राजनैतिक अवस्था र सँगसँगै छिमेकीसँगको विवादका कारणले भनौँ अब त्यसले सिर्जना गरेको विवादका कारणले हाम्रो चाहिँ थुप्रै विषयहरूमा चाहिँ असर गरेका छ नाकाबन्दी भएको छ हाम्रो राजस्व प्रणालीलाई त्यसले के असर गरिराखेको देख्नु भएको छ यहाँले अहिले जुन असहज अवस्था सिर्जना भएको छ मुलुकमा विशेषतः हामी यो 2072 साल सुरु भएदेखि नै धेरै किसिमका असहजताहरू हामीले बेहोरेका छौँ प्राकृतिक असहजता मानवीय असहजता र पर्यावरणीय रूपमा चाहिँ देखिएको जुन कूटनीतिक असहजताका विषयहरू भन्नुपर्छ यसलाई र पहिला त आज मुलुकको अर्थतन्त्रका राजस्व प्रणालीका हिसाबले हेर्ने हो असहजतालाई विश्लेषण गर्ने हो भने 72 सालको सुरुमै वैशाख 12 गते जुन विनाशकारी भूकम्प गयो त्यसको आजसम्म हामीले प्राकम्पनहरू महसुस गरिरहेको अवस्था पनि छ यसले ठुलो धनजनको क्षति हामीले बेहोर्नु पर्यो र आर्थिक गतिविधिहरूमा त्यसले अवरोध पुर्याएको अवस्था थियो र त्यो जुन क्षति भएको थियो त्यसलाई पुननिर्माण राहत पुनस्थापनको गतिविधिहरू सञ्चालन हामीले जुन गतिमा गर्नुपर्ने हो त्यो गतिमा भूकम्पकै कारणले र पराकम्पनका कारणले गर्न नसकिरहेको अवस्था एकातिर थियो भने यही सिलसिला रहिरहँदाखेरि आज करिब करिब यत्रो 95 दिन भइसक्यो हामीहरू तराईमा विभिन्न आन्दोलनका गतिविधिहरू त्यसपछि पछिल्लो समयमा आज 2 महिनाभन्दा बढी व्यतीत भइसक्यो छिमेकी मित्र राष्ट्रबाट भएको जुन अघोषित नाकाबन्दीको कारणले आज हाम्रो आर्थिक अवस्था होस् सामाजिक अवस्था होस् राजनैतिक अवस्था होस् सम्पूर्ण गतिविधिहरूमा असहजता आएको छ आज हाम्रा बालबालिकाहरूले पढ्न नपाइरहेको अवस्था छ र सबैभन्दा विचलिता ती बालबालिकाहरू आज जुन हिसाबले ज्ञान शिक्षा लिनु पर्थ्यो र उहाँहरू एउटा कतिपय विद्यालयमा आज विद्यालयको गुरुहरूले भनिसक्नु भएको छ विद्यार्थीहरूलाई चाहिँ अभिभावकहरूले भनिसक्नु भएको छ यो सही दिशा निर्देश गर्नका लागि बच्चालाई दिशा निर्देश गर्न अप्ठ्यारो भयो कतिपय अवस्थामा क्राइमतर्फ संलग्न भएको उद्धत भएको अवस्था रह्यो भनेर समाचार आइरहेको अवस्था छ अर्कोतर्फ आज सर्भिसका हिसाबले हेर्ने भने हाम्रो सम्पूर्ण सेवा असहज भएको छ आज हस्पिटलहरूमा औषधिको आपूर्ति हुन नसकेको अवस्था छ हाम्रा यी समग्र परिस्थितिलाई विश्लेषण गर्ने हो भने आज हामी मुलुकको औद्योगिक व्यापारिक गतिविधिहरू त ती विषयवस्तुहरू त अझ पर भइसके आज हाम्रो दैनिक जनजीवनमा असहजता भइसक्यो खाना बस्न र हिँडुल गर्नका लागि असहजता भइसक्यो मान्छे एउटा आफ्नो स्वास्थ्य बाँच्नका लागि समेत औषधि मुलुकमा समस्या भइसकेको कुरा चाहिँ उजागर भइसकेको छ त्यसैले यस्तो असहज अवस्थाबाट आर्थिक क्षेत्रमा आज औद्योगिक क्षेत्रमा कच्चा पदार्थको हाम्रो इन्धनको समग्र आपूर्ति व्यवस्थापन नभएको कारणले गर्दाखेरि अर्कोतर्फ यता उद्योग कलकारखाना चलेनन् अर्को ती भएका मजदुर पनि बेरोजगारीको अवस्थामा रहेका छन् हाम्रो दैनिक रूपमा ज्याला आर्जन गरेर चाहिँ खाने मजदुर वर्गहरूको लागि अत्यन्त ठुलो कष्टकर अवस्था भएको छ र आज हामीले चाहिँ मालवस्तुहरूको आपूर्ति गर्ने क्रममा चाहिँ आपूर्ति गर्न सकेका छैनौँ आगमन भएको छैन हाम्रा सम्पूर्ण गतिविधिहरू ठप्प भएको अवस्था छ यसले गर्दा अर्थव्यवस्थामा विशेषतः राजस्व प्रशासनमा हेर्ने हो राजस्व सङ्कलनमा हेर्ने हो भने जब कारोबार हुँदैन कारोबारमा आधारित कर
मूल्य वृद्धि कर अन्तशुल्क शिक्षा सेवा शुल्क स्वास्थ्य सेवा कर जस्ता कारोबारमा आधारित करहरू भनौँ अझ भन्सारका कुराहरू भए यी सम्पूर्णमा अवरोध सिर्जना भएको छ भने आयकरमा पनि त्यसको प्रत्यक्ष रूपमा प्रभाव परिसकेको छ र अहिले भएको तथ्याङ्कीय हिसाबले विश्लेषण गर्न यदि हामीले देशमा प्रस्तुत गर्ने हो भने आज मुलुकमा नेपाल सरकार अर्थ मन्त्रालयले भनिसकेको छ 30 अर्बभन्दा बढी चाहिँ राजस्व चाहिँ मा लस आइसकेको छ अझ दीर्घकालीन रूपमा चाहिँ धेरै हामीले यो वर्ष जुन 819 अर्बको चाहिँ बजेट प्रस्तुत गर्यो नेपाल सरकारले 72-73 लागि त्यो 819 अर्बको बजेटमध्ये 475 अर्ब चाहिँ राजस्वबाट बेहोर्ने भनेका छौँ हामीले 475 अर्बको लक्ष्य छ र यो 475 अर्ब आज आन्तरिक राजस्व विभागको लक्ष्य हेर्ने हो भने 195 अर्ब हुन्छ वार्षिक 195 अर्बको लक्ष्य हो र वार्षिक 195 मध्ये पनि कार्तिक मसान्तसम्मको हाम्रो 46.5 अर्बको चाहिँ लक्ष्य हो यो 46.5 अर्बको लक्ष्यमा 36 अर्ब मात्रै अहिले सङ्कलन भएको अवस्था छ आन्तरिक राजस्व व्यवस्थापनमै आज करिब करिब हाम्रो चाहिँ 10.5 अर्ब चाहिँ कमी भइसकेको छ आजका दिनसम्म भन्नाले हाम्रो कार्तिक मसान्तसम्मको अवस्था यो छ र यही अवस्था रहिरह्यो भने लक्ष्य बमोजिमको प्रगति हासिल गर्न त कठिन हुन्छ त्यसैले यो असहज अवस्थालाई चाहिँ हामीले पहिला चाहिँ सहजतामा रूपान्तरण गर्नु पऱ्यो हाम्रो पहिला दैनिकी जीवन चल्नु पऱ्यो दैनिकी जीवन चलिसकेपछि हाम्रो आर्थिक गतिविधिहरू सामाजिक गतिविधिहरू सांस्कृतिक गतिविधिहरू चल्नु पऱ्यो हाम्रो आवागमन चाहिँ सहज हुनु पऱ्यो त्यसपछि मात्रै नै अनि जब आर्थिक क्रियाकलापहरू सम्पन्न हुन्छन् त्यसपछि हाम्रा विकास निर्माणका गतिहरू अगाडि बढ्छन् हामीले आज मुलुकभित्र चाहिँ गर्नुपर्ने नवनिर्माण तथा पुननिर्माणका गतिविधिहरू अगाडि बढ्छन् जब आर्थिक गतिविधिहरू अगाडि बढ्छन् सामाजिक क्रियाकलापहरू अगाडि बढ्छन् सांस्कृतिक गतिविधिहरू अगाडि बढ्छन् त्यसपछि स्वत एउटा मुलुक चलायमान अवस्थामा जान्छ पूर्ववत अवस्थामा जान्छ र राजस्व जुन हामीले ग्याप छ कतिपय कुरा त ग्याप हुँदै ती ग्याप फुलफिल हुन नसक्ने अवस्था छ तर त्यसमा अतिरिक्त प्रयास गर्यो सबै पक्षको चाहिँ सहयोग भयो भने अनि बल्ल हामी त्यो लक्ष्यतर्फ उन्मुख हुने दिन चाहिँ हाम्रा परिस्थिति चाहिँ सिर्जना हुन्छ अहिले जुन 90-95 दिनदेखि तराईका नाकाहरू बन्द छन् जसले गर्दा माल वस्तु आयातमा समस्या सिर्जना भइराखेको छ त्यो एउटा पाटो भयो सँगसँगै यो परिस्थितिका कारणले जुन पेट्रोलियम पदार्थको अभावका कारणले आर्थिक कारोबारहरू लगभग शून्यतामा पुग्दै गरिरहेछ होइन अहिले आर्थिक कारोबारलाई शून्यतामा भन्दा सबै कुरालाई शून्यमा त हामीले नपुर्याउँ मैले त्यो भन्न चाहन्न किन हाम्रा अन्य गतिविधिहरू छन् तर हाम्रो मुलुकको समग्र अर्थव्यवस्था चाहिँ लाई विश्लेषण गर्ने हो भने हामी अलि बढी आयात प्रधानमा आयातमा निर्भर गरेको मुलुक हो र बढीभन्दा बढी आयातमा निर्भर भएको र नाग त्यसमा पनि सबैभन्दा बढी हिस्सा चाहिँ करिब करिब 2/3 हिस्सा भारतको चाहिँ रहेको छ र तेस्रो मुलुकबाट आउने पनि फेरि हाम्रो भारतकै मार्ग भएर आउने हो तेस्रो मुलुक हुँदा पनि भनेपछि व्यवसायको हाम्रो आयातको गतिविधिहरूको जे जति आर्थिक पक्षहरू छ त्यो चाहिँ सबै भारत केन्द्रित छ हाम्रो आयात केन्द्रित छ त्यसैले आयात नै अवरोध हुँदाखेरि हाम्रो अन्य गतिविधिहरू सम्पूर्ण गतिविधिहरू आन्तरिक रूपमा चाहिँ अवरोध भएको छ हामी सबैले विश्लेषण गर्छौँ त्यसैले सबै आर्थिक कारोबार शून्य भन्न मिलेन तर शून्य सरह जस्तो चाहिँ महसुस भइसकेको यो अब जे लक्षण देखिएको छ आजसम्म यहाँले आफै भन्नुभयो कि लक्ष्य 46 अर्बको थियो लगभग 36 अर्ब मात्रै सङ्कलन भएको छ भनेर तर अब यसको असर त दीर्घकालीन हुन्छ जे लक्षण देखिएको छ यही अवस्था अझ केही दिन लम्बियो भने हामी चाहिँ लक्ष्य निर्धारण गर्न सक्दैनौँ किनकि यो त आन्तरिक राजस्व विभागको कुरा मात्रै छ जहाँ भन्सार विभागको लक्ष्य थियो होला भन्सार नाकाहरू बन्द भएका कारणले त्यसबाट प्राप्त गर्नुपर्ने चिजहरू त लगभग ठप्पै जस्तो देखिया छ जसले गर्दा समग्रमा जुन बजेटले निर्धारण गरेको लक्ष्य छ त्यो लक्ष्यमा त हामी तपाईँको निकै तल पुग्दैछौँ होइन अहिले धेरै डेफिसिट आइसक्यो हामी लक्ष्य बमोजिम प्रगति हासिल गर्ने क्रममा धेरै तल भइसक्यौँ र यही स्थिति रह्यो भने र यो स्थिति हामी अपेक्षा गरौँ त्यति धेरै लामो नजाला र आज एउटा संयोग पनि छ आज एकदम निर्णायक वार्ता हुन्छ राजनीतिक तहमा भनिएको छ र वार्ता प्रारम्भ भइसकेको बुझिएको पनि छ हामी सबैले अपेक्षा गरौँ हामी सबैले कामना गरौँ त्यो वार्ता सफल होस् निर्णायक होस् र सार्थक र सकारात्मक हिसाबले यो मुलुकको समृद्धिका लागि मुलुकको विकासका लागि सेवा प्रवाहको लागि को प्रभावकारिताका लागि त्यो वार्ता सफल होस् र यो सम्पूर्ण असहजतामा चाहिँ अहटेर सहजताको स्थिति आओस् र तपाईँ हामीले जे परिकल्पना
गरेका छौँ, जे सोचेका छौँ, त्यही बमोजिमको सहज जीवनयापन गर्ने वातावरण सिर्जना होस् र हामी समग्र मुलुकवासीहरूका बिचमा एउटा सुदृढ एकता चाहिँ सिर्जना भएर जाओस् र मुलुकको विकासका लागि, तीव्रतर विकासका लागि चाहिँ हामी एकजुट भएर जाने स्थिति रहोस् र कहीँ कतै केही समस्याहरू छन्, गुनासाहरू छन् भने ती गुनासाहरू हामी आफैले समाधान गर्ने हो, राजनैतिक तहबाट होस्, प्रशासनिक तहबाट होस्, नागरिक समाज अथवा नागरिक तहबाट होस्, जुनसुकै तहबाट जहाँ जहाँ जे जे किसिमका गुनासाहरू छन् ती गुनासाहरू नरहने गरेर, ती असन्तुष्टिहरू नरहने गरेर, ती तिक्तताहरू नरहने गरेर आज हामीले चाहिँ जुन नयाँ संविधान मुलुकको एउटा राजनैतिक रूपान्तरणका लागि, आर्थिक सामाजिक रूपान्तरणका लागि आज सङ्घीय लोकतान्त्रिक नयाँ संविधान हामीले चाहिँ प्राप्त गरेका छौँ, आज मुलुकले जनताले आफ्नो लागि आफैले बनाएको संविधानको अवस्था छ, यसको प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भमा, यसलाई लागू गर्ने सन्दर्भमा अगाडि बढ्ने वातावरण सिर्जना होस् र यी असहजता जुन आज संविधानको क्रमबाट सुरु भएका छन् र त्यसैले त्यो संविधानबाट प्रारम्भ भएका समस्या त्यही संविधानबाट हामीले समाधान गर्न खोजिनुपर्छ। संविधान गतिशील दस्तावेज पनि हो, यसैले जहाँ जहाँ जे अप्ठ्यारा छन् ती अप्ठ्यारा हरूलाई फुकुवा गरेर मुलुकको हितका लागि, नागरिक हितका लागि र हाम्रो एउटा अखण्ड र एकीकृत नेपाल राष्ट्र निर्माण गर्ने अभियानमा चाहिँ आजको वार्ता सफल होस्, तपाईँ हामी त्यसमा चाहिँ कामना गरौँ र त्यही दिशामा चाहिँ अब यो असहजता हटेर हाम्रो आर्थिक समृद्धि, सामाजिक उन्नयन, सांस्कृतिक उन्नयनका दिशामा चाहिँ अगाडि बढ्ने अवसर पाऊँ भन्ने हामीले कामना गर्ने हो र यदि यो स्थिति असहजता यदि रहने हो भने हामी अत्यन्त गम्भीर भएर चाहिँ सोच्नुपर्ने बेला चाहिँ भइसकेको छ, किनभने अब सोच्नका लागि गम्भीर हुने सन्दर्भमा चाहिँ अब ढिला गर्न नहुने अवस्था भएको छ। मलाई लाग्छ हाम्रा अग्रज राजनैतिक व्यक्तित्वज्यूहरूबाट, राजनैतिक नेतृत्व कर्मीज्यूहरूबाट यो किसिमको सोच भइसकेको हुनुपर्छ। त्यही कारणले आज निर्णायक वार्ता भनिएको छ र निर्णायक ढङ्गले नै अगाडि बढेको चाहिँ बुझिएको छ। अब यो यसको असर त लगभग समग्र क्षेत्रमा परिसकेका छ, स्वाभाविक। खालि तपाईँको चाहिँ के अरे आयातमा भएको प्रभावका कारण पेट्रोलियम पदार्थको आयात छैन, जसले सबैले के भन्ने गरेका छन् भने अब राजस्व सङ्कलनमा निकै असर गर्यो, यसले हाम्रो देशलाई दीर्घकालीन रूपमा असर पुर्याउने छ। यदि यो कुरा तत्कालै सहज भइहाल्यो भने पनि यो अहिलेको यो 90 दिनको जे खालको परिस्थिति हामीले सामना गर्यौँ, यसको असर हामीले कहिलेसम्म भोग्नुपर्छ, यसका परिणामहरू के हुनेछन् जस्तो लाग्छ तपाईँलाई? महेन्द्रजी, पहिला हामीले चाहिँ के चाहिँ बुझ्नु जरुरी छ भने, पहिलो कुरो यो आज धेरै कुरा गरिरहँदा पेट्रोलियम पदार्थको मात्र कुरा गरिरहेका छौँ। पेट्रोलियम पदार्थका कुरा गरिरहनु स्वाभाविक पनि हो, किन यसले आवागमन छ र योसँग आज सबै किसिमका औद्योगिक कच्चा पदार्थ होस्, हस्पिटलमा औषधि होस्, आज बिरामीले औषधि खान नपाएको अवस्था छ। पेट्रोलियम पदार्थ मात्र होइन, पेट्रोलियम पदार्थको मात्रै नाकाबन्दी होइन, आज सम्पूर्ण आयातको नाकाबन्दी हो, हाम्रो बाटोको नाकाबन्दी हो, राजमार्गको चाहिँ लोकमार्गको नाकाबन्दी हो, हाम्रा गतिविधिहरूको लागि चाहिँ सबै बन्दी अवस्थामा रहेको अवस्था हो। त्यसैले राजस्व भनेको त आज सेकेन्डरी आउटपुट हो, प्राथमिक आउटपुट त तपाईँ हाम्रो जीवन हो, सहज जीवन हो। पहिला त मान्छेले बाँच्न पाउनु पर्यो, हिँड्न पाउनु पर्यो, उसले सहज ढङ्गले खान पाउनु पर्यो, उसले शिक्षा दीक्षा लिन पाउनु पर्यो, एउटा औषधि मूल्य गर्न पाउनु पर्यो, अनि त्यसपछि आय आर्जन रोजगारी गर्न पाउनु पर्यो, अनि त्यसपछि आय आर्जन गरेपछि आर्थिक गतिविधि सम्पन्न भएपछि मात्रै पो राजस्वको कुरो छ। राजस्व भन्दा पहिला त आज मान्छेको सारभूत जीवनको कुरा आइसकेको छ, त्यसैले सारभूत जीवन जब रहन्छ त्यसपछि नै राजस्वको कुरा हुन्छ। त्यसैले आजको यो परिस्थितिमा चाहिँ आज तराई क्षेत्रमा, आज हामीले चाहिँ भ्यालीको कुरा गरिरहन्छौँ, तराई क्षेत्रमा त्योभन्दा बढी जीवन कष्टकर भइसकेको छ, विभिन्न जनआवास त्यो किसिमले आइसकेको छ। भनेपछि पहिलो प्राथमिकता के हो भने एउटा हाम्रो सहज जीवनको सुरुवात हुनु पर्यो, त्यो किसिमले चाहिँ आउनु पर्यो, अनि बल्ल हाम्रा गतिविधिहरू, आर्थिक गतिविधिहरू सञ्चालन हुनु पर्यो, सामाजिक गतिविधि, आर्थिक गतिविधि सञ्चालन हुनु पर्यो। यहाँ त आज सम्पूर्ण हिसाबले नाकाबन्दी हो, सम्पूर्ण किसिमले चाहिँ ठप्प रहेको अवस्था हो, त्यसैले यो अवस्थालाई चाहिँ सहजतामा ल्याउनु पर्यो। त्यसैले राजस्वको कुरोलाई प्राथमिकतामा राख्ने हो, राजस्व कर बिना चाहिँ फेरि यो राज्य प्रशासन चल्दैन, त्यो आधारमा हामी कर प्रशासनलाई, करलाई चाहिँ हामी प्राथमिक अवस्थामा राख्छौँ। पहिला त यहाँ हामी चाहिँ के हुनु पर्यो भने मान्छे जन्मन्छ, हुर्कन्छ, बाँच्छ, अनि गतिविधि सञ्चालन गरेपछि नै अनि करको सन्दर्भ रहन्छ। त्यसैले अहिलेको जीवन सन्दर्भमा त्यो एउटा राजनीतिक विषय भयो, राजनीतिक सन्दर्भबाट राजनीतिक नेताहरू त्यो समस्या समाधानका लागि लागिराख्नु भएको छ, तपाईँले अघि पनि शुभकामना दिनुभएको छ, हामी सबैजना यो आग्रह गर्छौँ किनभने समस्या समाधान होस् र सबै कुरा सहज होस्। तर तपाईँले पनि भन्नुभयो कि राज्य चल्नका लागि पैसा चाहियो, पैसा उठाउने त्यो म्याकानिजमहरू मध्येमा तपाईँहरूको जुन तपाईँले जिम्मा लिएको म्याकानिजम, आन्तरिक राजस्व विभाग, यो महत्त्वपूर्ण म्याकानिजम छ। आज यसले दिएको असरका कारणले भोलिको राज्य सञ्चालनमा अथवा आगामी दिनमा राज्य कसरी अगाडि बढ्छ भन्ने कुराको निर्धारण यही आर्थिक स्रोतले गर्नेवाला छ।
जरूर तो त्यो भा भएर आज जे जति हामीलाई नोक्सानी भएको छ जे हामीले यसबाट यसका असरहरू हामीले जे भोगेका छौं यसका कारणले हाम्रो देशलाई समग्र विकासमा हाम्रो बजेट लक्ष्यमा के कस्ता असरहरू देख्न खोजिया छ भनेर हाम्रा दर्शकहरूले जान्नु पर्यो अहिले हामी अब आन्तरिक राजस्व व्यवस्थापनका तर्फबाट राजस्व र विकास तथा बजेटका सन्दर्भबाट चर्चा गर्ने हो भने आजको जुन असहज अवस्था छ यसले आज हाम्रो सरकारी निजी क्षेत्रबाट नागरिक समाजबाट वा वैयक्तिक हिसाबले आम जनता स्तरबाट हुने खर्चहरू हुन सकेको छैन आज हामीले नवनिर्माणका कुराहरू अगाडि बढाएका छौँ पुननिर्माणका कुराहरू भनेका छौँ आज कुनै पनि हिसाबले यो खर्च हुन सकेको अवस्था छैन निजी क्षेत्रमा होस् आज आम जनस्तरमा होस् वा सरकारी क्षेत्रमा होस् हाम्रा विकास निर्माणका कामहरू हुन सकेका छैनन् एकातर्फ जब विकास निर्माणका गतिविधिहरू हुँदैनन् त्यो गतिविधिहरू सञ्चालन हुन नसक्दाखेरि त्यसको प्रत्यक्ष असर त परिहाल्ने भयो हाम्रा राजस्व क्षेत्रमा त्यस्तै आज हाम्रो कारोबारमा आधारित हिसाबले जब आयात हाम्रो आयात प्रधान मुलुक बनेको छ अहिले हाम्रो मेजर हिस्सा चाहिँ फेरि भारतमा निर्भर रहन्छ यो मुलुकको तीन दिशातर्फ चाहिँ भारतबाट घेरिएको हुनाले चाहिँ हामी भूपरिवेष्टितको साथसाथै भारत व्यवस्थित बढी छौँ यो हिसाबले पनि आज जुन असहजता छिमेकमा चाहिँ भइरहेको छ हाम्रो सिमाना क्षेत्रमा भइरहेको छ यसले गर्दाखेरि हाम्रो एकातर्फ आन्तरिक सम्पूर्ण गतिविधिहरू ठप्प भएको अवस्था एकातर्फ हो भने अर्कोतर्फ चाहिँ यसले राजस्वमा प्रत्यक्ष प्रभाव पारेको त हामीले बुझ्छौँ र यो राजस्वमा पनि भन्सारमा अन्तशुल्कमा मूल्य अभिवृद्धि करमा हाम्रो चाहिँ अन्य सेवा क्षेत्रमा चाहिँ प्रत्यक्ष असर परिसक्यो र त्यसको दीर्घकालीन असर चाहिँ ती क्षेत्रमा पनि पर्छ र सबैभन्दा बढी चाहिँ आयकरमा पर्न जान्छ जब यो यस्ता गतिविधिहरू हुन्छन् यसले अनावश्यक लागत बढाउँछ एकातर्फ हाम्रो नाफा आर्जनमा चाहिँ त्यसले कमी ल्याउँछ भोलि र हाम्रा गतिविधिहरू नै कम भएपछि कारोबार कम भएपछि त्यसबाट आधारित हुने कर चाहिँ स्वतः कम हुन्छ र दीर्घकालीन रूपमा हाम्रो जुन आन्तरिक स्रोत छ त्यो आन्तरिक स्रोतमा कमी आउन जान्छ अहिले चाहिँ के थियो आजसम्मको स्थिति यो असहजभन्दा अगाडिकोसम्मको स्थिति भन्यो भने मुलुकको आन्तरिक राजस्वको अवस्था बढ्दो थियो आज जिडिपीमा हाम्रो हिस्सा उकालो लागिरहेको थियो जिडिपीको 18% हिस्सा राजस्वको राजस्वले बेहोरिसकेको थियो त्यो अवस्थामा पुगिसकेको थियो र हाम्रो आन्तरिक स्रोत साधनको अवस्था चाहिँ मजबुत हुँदै गएको थियो हिजो हामीले बजेटमा 50% को आसपासमा चाहिँ वैदेशिक सहायतामा हामी निर्भर गर्थ्यौँ भने त आज 20% को आसपासमा मात्रै वैदेशिक सहायतामा निर्भर गरेका छौँ आन्तरिक स्रोतबाटै हामी 80% बेहोरेको अवस्था हो भनेपछि आजको दिनमा जे असहजता हामीले सुरुमा भूकम्पबाट बेहोर्यौँ र अहिले जुन यो नाकाबन्दीका कारणले बेहोरिरहेका छौँ फेरि स्थिति पुरानै हुन्छ कि भन्ने शङ्का लागिसक्यो अब यो स्थिति हुँदाखेरि यसलाई चाहिँ अब हामीले यही अवस्था रहँदाखेरिको परिकल्पना गर्नुभन्दा पनि अहिले जे जे अवस्था जुन जुन कर्नरबाट भएको छ हामी अलिकति बढी संवेदनशील भएर चिन्तन विश्लेषण गर्नु जरुरी छ र यी घटनाहरू अब नदोहोरिउन् भन्ने अर्थमा हामी जानु जरुरी छ र दीर्घकालीन रूपमा यहाँले अहिले भनेकै सन्दर्भ उठाएकै विषयमा राजस्वमा पर्ने असर भनेको के हो भने हामी दीर्घकालीन रूपमा हाम्रो यो आर्थिक वर्षलाई हेर्ने हो भने हाम्रो लक्ष्य बमोजिमको प्रगति हासिल हुँदैन विकास निर्माणका गतिविधिहरूमा अवरोध हुन्छ त्यसले गर्दा हामी विकासमा अझ केही समय पछि धकेलिन्छौँ हाम्रो चाहिँ अन्य गतिविधिहरू चाहिँ स्वाभाविक हो एउटा समयक्रमले पछाडि धकेल्छ नै त्यो धकेलिएको अवस्था हुन्छ त्यो त्यसलाई चाहिँ कतिपय कुराहरू जुन क्षति भएको छ त्यो क्षति भएका विषयवस्तुहरू पनि यस्तो विषय हुन्छ जुन विषयमा क्षतिपूर्ति गर्न सकिने अवस्था हुन्छ कतिपय क्षतिपूर्ति नै हुन सक्दैन राजस्वमा पनि त्यही हो जुन आयातमा चाहिँ निर्भर रहने जुन भन्सार छ त्यो भन्सारका दैनिक उपभोग हुने वस्तुहरू छ जस्तै आज सडकमा गाडी घुट्दा नै पेट्रोल खर्च हुन्छ डिजल खर्च हुन्छ जब त्यो नै घुट्दैन भने त त्यो फेरि त्यो समय त डब्लिँदैन त्यसैले समयसँग त कसैले खेल्न सक्दैन भनेपछि हाम्रो राजस्व क्षेत्रमा पनि के हो भने केही कुराहरू चाहिँ कभर गर्न मिल्छ जब हाम्रा आर्थिक गतिविधिहरू अलिकति बढाउँछौँ हाम्रा एक्टिभिटीहरूले चाहिँ बढाउँछौँ त्यो जुन पटके कुराहरू हुन्छन् त्यसलाई चाहिँ त हामी कभर गर्न सक्छौँ तर दैनिक रूपमा एउटा समयक्रममा उपभोग गर्ने चिजहरू त त्यसको आधारमा सिर्जित हुने राजस्व त कुनै पनि हालतमा चाहिँ त्यसलाई सिर्जना गर्न सक्दैनौँ हामीले चाहिँ फर्केर त्यसलाई हामीले चाहिँ अरू रिकभर गर्न सक्ने अवस्था रहँदैन त्यसैले यो स्थितिलाई विश्लेषण गर्दाखेरि हाम्रो राजस्वको लक्ष्य छ अथवा हामीले आज विकास खर्चको लक्ष्य जुन लिएका छौँ त्यसमा चाहिँ यो स्थितिमा सुधार आएन भने लक्ष्य बमोजिम अहिले हामीले जे परिकल्पना गरेको छौँ त्यो बमोजिम हामी जान सक्ने स्थिति रहँदैन अब त्यसो भएपछि हामी चाहिँ के रणनीतिमा लाग्नु पर्यो भने
पहिलो त असहजतालाई चाहिँ सहजतामा ल्याउनु पर्यो एउटा कुरा अर्को कुरो अब हाम्रो चाहिँ गति अलिकति तीव्रतर गर्नु पहिलेको भन्दा बढाउनु पर्यो गति बढाउनु पर्यो अनि बल्ल नै लाग्छ जस्तो यो असहजता उत्पन्न हुनुभन्दा पहिलेको हाम्रो जुन ग्राफ उकालो छ भनेर भन्नुभएको थियो नि तर ओह्रालो र उकालोबाट ओह्रालोमा आउँदा यो कसरी भनौँ एकैचोटि यो सुरु भयो अथवा तपाईँको चाहिँ के प्रतिशतमा हामी घट्दो क्रममा छौँ अहिले अब यो कर्मागत ढङ्गले आन्तरिक राजस्व विभागलाई विश्लेषण गर्ने हो भने विभागको चाहिँ प्रगतिलाई हेर्ने हो भने गत आर्थिक वर्षमा हामी 157 अर्बको राजस्व सङ्कलन गर्ने लक्ष्य लिएका थियौँ र त्यसमा 160 अर्ब हामीले लक्ष्य बमोजिम चाहिँ लक्ष्यभन्दा माथि चाहिँ प्रगति हासिल गऱ्यौँ करिब लक्ष्यको 102% त्यो चाहिँ थियो र यो आर्थिक वर्षको प्रारम्भमा जब वैशाखमा भूकम्प भए पनि हामी साउन भदौ र असोजसम्म करिब करिब लक्ष्यको नजिक नजिक हामी आएको अवस्था थियो साउनमा त हामी लक्ष्यभन्दा माथि थियौँ भदौमा पनि लक्ष्यभन्दा माथि थियौँ र असोजमा आइपुग्दा हामी असोजसम्मको 33 अर्बको लक्ष्यमा हामी 30 अर्ब राजस्व सङ्कलन गरेका थियौँ र 3 अर्ब मात्रै डेफिसिट थियो र अहिले कार्तिक मसान्तसम्म आइपुग्दा हाम्रो 46.5 अर्बको चाहिँ जुन हाम्रो लक्ष्य हो त्यसमा चाहिँ 36 अर्ब मात्रै भएको छ 10.5 अर्ब चाहिँ डेफिसिट भएको अवस्था यसमा केही अर्को अवस्था पनि छ जब यो असहजता आयो सरकारले आय विवरण कर विवरण तथा कर दाखिला गर्ने म्याच चाहिँ बढाइदिएको अवस्था पनि हो त्यो असहजता आवागमनको अवरोध करदाताको चाहिँ सक्षमताको कमी भएका कारणले गर्दा सरकारले कार्तिक 25 गते भदौ 25 गतेको समयलाई असोज 25 समयलाई कार्तिक 25 समयलाई मङ्सिर 25 गतेसम्म फेरि सारिएको परसारिएको अवस्था छ यो कारणले पनि केही चाहिँ त्यहाँ कमी भएको छ तैपनि हाम्रा आर्थिक गतिविधिहरू त हामी अन्य ढङ्गले पनि विश्लेषण गरेका छौँ र त्यसले गर्दाखेरि यो ओह्रालो चाहिँ लाग्ने क्रम कर्मागत ढङ्गले अहिले अलि स्पिड अप चाहिँ अलि बढी दरमा चाहिँ बढी परिमाणमा यो ओह्रालो लाग्ने काम चाहिँ कार्तिक महिनामा देखियो यो असहजता र यसको असर यही असहजता रहिरहने हो भने बिचमा किन साउन भदौ र भदौमा किन त्यस्तो भएन त लक्ष्य बमोजिम भयो भन्दा हाम्रो व्यवसाय अन्य गतिविधिहरू अवरोध भए पनि हाम्रो स्टकहरू उपभोग भइरहेको अवस्था पनि थियो स्टकबाट परिचालित भएको थियो अब त स्टक रित्तिएको अवस्था छ यहाँले सुन्नु भएको थियो खाने तेलको अभाव भयो अन्य चिजहरूको अभाव भयो पेट्रोलियम पदार्थ भएको अन्य चिजहरू पनि हाम्रो दैनिक जीवनमा चाहिँ अप्ठ्यारो भयो भनेर त कुरा आइसक्यो र कतिपय त यहाँले सुनिसक्नु भएको छ दसैँ तिहारमा चाहिँ विभिन्न हिसाबले उपभोग्य सामग्रीहरू नै नभएको अवस्था पनि हामीले छठको सन्दर्भमा चाहिँ गुनासो पनि आएको थियो त्यसैले यी कुराले गर्दाखेरि राजस्वमा चाहिँ अहिले पछिल्लो समयमा हाम्रो हामी यो सन्दर्भ फेरि जोड्नेछौँ दर्शकहरू मुलुकको आन्तरिक राजस्व जसका कारणले मुलुकको आर्थिक प्रशासन सञ्चालन हुन्छ र त्यसको मुख्य भूमिका अगाडि रहन्छ मुलुकको बजेट अथवा मुलुकको विकास समृद्धिमा यसको भूमिका निर्भर रहन्छ जस्तो उहाँले भन्नुभएको छ कि अहिले जुन नेपालको विकासको अथवा बजेटको लक्ष्यको 80% जति नै हाम्रो आन्तरिक स्रोतबाट हुने गरेको छ तर अहिलेको परिस्थिति अलिकति नकारात्मक बन्दै गएको छ हामी अरू सन्दर्भ फेरि जोड्नेछौँ बेला भएको छ छोटो विश्रामको विश्रामपछि पुनः हार्दिक स्वागत छ आजको कार्यक्रममा हामीले आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मासँग मुलुकको राजस्व सङ्कलनको अवस्थामा के असर गरिराखेको छ वर्तमान नाकाबन्दी र जो नाकाहरूमा भइरहेको अवरोधका कारणले के असर भएको छ र यसबाट दीर्घकालीन रूपमा मुलुकको अर्थव्यवस्थामा के असर हुन्छ आदि विषयमा यथार्थपूर्वक विश्लेषण गर्ने गरिकन कुराकानी गरिरहेका छौँ पुनः स्वागत छ यहाँ हाम्रो कार्यक्रममा अब जस्तो यहाँले अघि केही समय अलिकति तलमाथि गरेको भन्ने कुरा गर्नुभएको छ करदाताहरूलाई चाहिँ को सुविधा अथवा उहाँहरूको यो अहिलेको परिस्थितिलाई मध्यनजर गरेर त्यसबाहेक जुन यो असहजतालाई मध्यनजर गरिकन केही नीतिमा परिवर्तन त्यस्तो गर्नुभएको छ समय बढाउनु बाहेक अरू केही कुरा छ अहिले अन्य नीतिगत कुराहरू त सहुलियत दिने हिसाबले कर व्यवस्थापन सम्बन्धी अन्य नीतिहरू हाम्रो दीर्घकालीन रूपमा विभिन्न ऐन नियमहरूबाट व्यवस्थित गरिएका सरकारको बजेटको माध्यमबाट आर्थिक ऐनको माध्यमबाट आएका हाम्रा नीतिहरू छन् र हाम्रो तिनै नीतिहरूबाट हामी मुलुकको चाहिँ कर व्यवस्थापन सञ्चालन गर्ने हो त्यही अर्थमा हामी अगाडि बढेका छौँ अहिले तत्कालको सन्दर्भमा
सरकारले अरु कुनै किसिमका घोषित नीतिहरु अगाडि सारेको अवस्था होइन अहिले त्यो बेला अहिले बेला कर नीतिका सन्दर्भमा भन्दा पनि अहिले मुलुकको असहज अवस्थालाई सहजतामा ल्याउने हाम्रो जुन हिजो भूकम्पबाट चाहिँ प्रताडित भएका नागरिकहरु आज दुर्गम क्षेत्रमा चाहिँ जाडोले कठाङ्ग्रिएको अवस्था छ त्यो अवस्थामा चाहिँ राहत प्रदान गर्ने कुरा हाम्रो पुनर्निर्माण गर्ने कुरालाई चाहिँ अगाडि बढाउने कुराहरु यी सरकारका प्राथमिकताका विषय हुन् अहिले राजस्वका सन्दर्भमा चाहिँ करका सन्दर्भमा चाहिँ सरकारका नीतिहरू सुस्पष्ट छन् आज दीर्घकालीन रूपमा अन्तर्राष्ट्रिय जगतमा आज हाम्रो नागरिकले एउटा निजी क्षेत्रले समग्र शासकीय सायदारहरूले सोचे बमोजिमका हाम्रा कर नीतिहरू स्पष्ट छन् करका दरहरू घटाउने दायरा बढाउने विभिन्न किसिमका चाहिँ दोहोरो करबाट मुक्ति दिलाउने हाम्रो प्रशासनिक क्षमतालाई सुदृढ बनाउँदै लिएर जाने कर व्यवस्थापनमा सरोकार पक्षको करदाताको सहभागिता अभिवृद्धि गर्ने आज विकसित भएको विद्युतीय शासकीय विद्युतीय प्रणालीलाई चाहिँ हाम्रो कर व्यवस्थापनमा अवलम्बन गर्ने हाम्रो सङ्गठन संरचनालाई चाहिँ जनस्तरसम्म लैजाने र सङ्गठनलाई आधुनिक ढङ्गले चाहिँ रूपान्तरण गरेर लिएर जाने यी कुरा हाम्रो करका नीतिका सन्दर्भमा छन् आज पनि र मूल्य अभिवृद्धि करमा चाहिँ लाई मुलुकको समग्र कर प्रणालीको मेरुदण्डको रूपमा विकास गर्ने र कर मात्रै होइन गैरकरलाई पनि एउटा समसामयिक ढङ्गले चाहिँ एउटा लागत प्रभावकारी हिसाबले यसका दरहरूमा हेर्ने र अन्य दायरामा हेर्ने भनेर सरकारले करका नीतिहरूलाई अगाडि बढाएको छ र यही सन्दर्भमा ऐन कानुनहरूमा पनि समयानुकूल ढङ्गले चाहिँ सुधार गर्ने कतिपय व्यवसायहरूलाई चाहिँ प्रोत्साहन गर्नका लागि विभिन्न छुट सुविधाहरू दिने यी हाम्रा दीर्घकालीन मध्यकालीन अल्पकालीन विभिन्न आधारबाट चाहिँ करका नीतिहरू सुस्पष्ट छन् यही नीति अन्तर्गत रहने हो अहिले भएको असहज परिस्थितिबाट करदातालाई चाहिँ जे जति असहजता भएको छ त्यो कर दाखिला गर्नका लागि उहाँहरूको सक्षमता कमी भएको कारणले तत्कालको समयले चाहिँ आवागमनको अप्ठ्यारो भएको कारण र अन्य विविध कारणहरूले गर्दाखेरि यो व्यवसायको माग सरकारको अनुभूति सबै कुराले चाहिँ समय परसारिएको अवस्था हो अहिले अरू नीतिहरू यथावत छन् र तिनै नीतिहरूको कारण नै आजको आवश्यकता पनि हो होइन एउटा के चित्र यहाँले प्रस्तुत गरिदिनु पर्यो भने जस्तो विगतका सहज अवस्थामा विगतको वर्षको गत आर्थिक वर्षको आजसम्म को चित्र के थियो तथ्याङ्क के थियो जसले आज हामी कहाँ पुग्यौँ यसको ठ्याक्कै लेखाजोखा हुन सक्छ एक हिसाबले भन्ने हो भने किनभने प्रत्येक वर्ष यो तपाईँको कर सङ्कलनको दर बढ्नुपर्ने हो अब अहिले त हामीले यत्रो असहजता बेहोर्या छौँ त्यसले गर्दा गत वर्षको के थियो आजसम्मको अवस्था अहिले गत वर्ष हामी सम्पूर्ण वर्षभरि नै राजस्वको लक्ष्य बमोजिम नै हिँडिरहेका थियौँ लक्ष्यभन्दा माथि नै मुलुकमा भूकम्पभन्दा पहिलाको अवस्थामा मुलुक अपेक्षाकृत ढङ्गले चाहिँ एकदम सफलतापूर्वक अगाडि बढेको थियो तत् भूकम्प पछिको जुन बाँकी अवधि थियो त्यसले भन्सारमा अन्तर्राष्ट्रमा केही कमी ल्यायो र हामी संशोधित लक्ष्य निर्धारण गऱ्यौँ पहिलाको लक्ष्यभन्दा त पछि संशोधन गरेर अगाडि बढ्यौँ र संशोधित लक्ष्य बमोजिम चाहिँ हामी भन्सार अन्तर्राष्ट्र सबैबाट एउटा अपेक्षाकृत रूपमा प्रगति हासिल भयो र राज्यले चाहिँ अपेक्षाकृत राजस्व सङ्कलन गर्न सफल भयो र यो नयाँ आर्थिक वर्ष हामी चालु आर्थिक वर्षको बजेटमा हामी अगाडि बढ्यौँ यो परिस्थिति सबै हाम्रो चाहिँ प्राकृतिक कारणले सिर्जित भएको कुरा थियो र त्यसको लागि फेरि छिमेकी मुलुकबाट होस् अन्तर्राष्ट्रिय समुदायबाट होस् एउटा सहयोगको वातावरण र त्यो किसिमले त्यो राहत पुनस्थापना पुननिर्माणका लागि एउटा सहयोगका हातहरू फैलाइएको अवस्था थियो र सबैले हामी सबैले एउटा यसलाई चाहिँ नवनिर्माण र पुननिर्माणमा जुट्नुपर्छ भनेर क्रियाशीलताका साथ सबै अगाडि बढेको स्वस्फूर्त ढङ्गले लागेको र अत्यन्त चिन्तनशील भएको अवस्था पनि थियो त्यही यी अवस्था हुँदाहुँदै अहिले जुन मानवीय रूपमा सिर्जना भएका गतिविधिहरू रहे कूटनैतिक रूपमा छिमेकीबाट भएका गतिविधिहरू रहे यी कुराहरू यी त नियतिका कुराहरू हुन् यो नियतिका कुराहरूलाई चाहिँ हामीले त्यही अनुसार नै एउटा सकारात्मक सोचका साथ मैत्रीपूर्ण व्यवहारका साथ यसलाई समाधान गर्ने हो त्यो अर्थमा जाने हो र गत वर्षको अहिलेसम्मको चाहिँ राजस्वको स्थिति हेर्ने हो भने हामी मैले अघि नै भनिसकेँ हामी कर्मशः राजस्व सङ्कलन गर्ने आन्तरिक स्रोतको हिस्सा बढाउने र हामी वैदेशिक सहायतामाथिको निर्भरतालाई कम गर्दै जाने कुरामा मुलुक अपेक्षाकृत ढङ्गले चाहिँ सफलता हासिल गर्दै गएको अवस्था चाहिँ मैले निवेदन गरेँ र पछिल्लो समयमा जुन असहजता आयो त्यसको स्वाभाविक असर चाहिँ राजस्वमा देखियो र अहिले देख्दाखेरि त्यो पनि अन्तर्राष्ट्रिय भन्सारमा त यो आर्थिक गतिविधिहरूको कारणले गर्दाखेरि धेरै प्रत्यक्ष रूपमा चाहिँ असर परेको थियो तर अन्तर्राष्ट्रिय विभागको असोजसम्मको स्थिति हेर्ने भने त्यति ठुलो
तथ्याङ्कीय हिसाबले त्यति ठुलो नकारात्मक असर परिन सकेको अवस्था थियो। अहिले चाहिँ अहिलेको सन्दर्भ हेर्दाखेरि त अन्तर्राष्ट्रियमा पनि मैले कार्तिकको अवस्था आउँदाखेरि त धेरै ओह्रालो लागेको अवस्था, धेरै डेफिसिट भएको अवस्था, धेरै तपाईँको चिन्ता गरिहाल्नुपर्ने अवस्था छैन तपाईँसँग कुरा गर्दा तपाईँहरूको लक्ष्यमा। तर यदि यही सन्दर्भमा अर्को महत्वपूर्ण निकाय भन्सार विभागको कुरा गर्ने हो भने समग्र बजेटको लक्ष्य छ त्यसमा त गम्भीर असर परिसक्यो भनेर आकलन गर्न सकिन्छ है। यो त गर्नुपर्ने बेला भइसकेको छ र अन्तर्राष्ट्रमा पनि मैले अघि नै भने फेरि हामी अत्यन्त चिन्तनशील किन हुनुपर्ने भन्ने, हिजो त स्टकबाट नै कारोबार भइरहेको थियो, कारोबार भएको कारणले कारोबार अब त स्टक रित्तिन थाल्यो। हाम्रा हिजो त त्यो स्टक रहने बेलासम्म आन्तरिक गतिविधि सञ्चालन नहुँदाखेरि पनि थिए, अहिले त उद्योग कल कारखानाहरू ठप्प भएको अवस्था छ, स्टक नभएको अवस्था छ, भोलि त अन्तर्राष्ट्रियका अनि फेरि यी के यी कुराले त के हुन्छ भने लागत बढाउँदै जान्छ, लागत बढाइसकेपछि भोलि यसको प्रत्यक्ष असर त आयकरमा पनि पर्छ र आयकर भनेको त एउटा आर्थिक वर्ष समाप्त भइसकेपछि अनि आय विवरण साथ चाहिँ वर्षभरिको नाफामा तिर्ने कर भएको कारणले गर्दाखेरि त्यसको असर त एक आर्थिक वर्षको त अर्को आर्थिक वर्षमा नै देखिने हो। यो त 100% त्यसमा असर पर्नेछ, असर त परिहाल्छ। मान्छेहरू करदाताहरूको नाफामा समेत असर पर्यो भने उसले बुझाउने करमा त उसको परिणाम घट्छ स्वाभाविक हो। अहिले यहाँहरूले यो तपाईँसँग कुराकानी गरिरहेका बखत जस्तो अहिले हामीले भनौँ न एक हिसाबले चौथो राष्ट्रिय कर दिवस पनि यहाँले मनाइराख्नु भएको छ, यसमा के कार्यक्रमहरू छन्, के लक्ष्य छ, यसको औचित्य के छ, जस्तो अहिले यस्तो खालको समस्या हामीले बेहोरिरहेका छौँ, यसका बारेमा जानकारी गराउनुहोस् न। यो चौथो राष्ट्रिय कर दिवस एउटा हाम्रो नियमित प्रक्रिया हो र नेपालमा 54 सालमा मूल्य वृद्धि कर लागू भएदेखि नै, 54 साल मङ्सिर एकदेखि मूल्य वृद्धि कर लागू भयो र लागू भएदेखि नै कर व्यवस्थापनमा करदाताको सचेतना र शिक्षामा हामी जोड दिनुपर्छ, करमा सहभागिता करदाताको र सम्बद्ध पक्षको सहभागिता बढाउनुपर्छ र हामीले एउटा कर प्रशासन र करदाताका बिचमा सुमधुर सम्बन्ध विकसित गरिनुपर्छ र कुनै किसिमका समस्याहरू छन् भने एउटा संवादको माध्यमबाट, छलफलको माध्यमबाट ती गुनासाहरूलाई समस्याहरूलाई समाधान गरेर जानुपर्छ भनेर एउटा यो जनचेतना जगाउने, करदाता शिक्षालाई अत्यन्त तीव्रतर ढङ्गले चाहिँ जनमानसमा चाहिँ लैजाने हिसाबले त्यो बेलादेखि नै साप्ताहिक रूपमा मङ्सिर 1-7 गतेसम्म कर सप्ताह मनाउँदै आइएको थियो र यो कर सप्ताहमा मात्रै होइन यसलाई एउटा राष्ट्रिय दिवसको रूपमा मनाउनुपर्छ भनेर नेपाल सरकारले 2069 साल कार्तिक 2 गते निर्णय गर्यो र त्यो निर्णय अनुसार प्रत्येक वर्ष मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाउने र त्यो कर दिवसमा वर्षभरि उत्कृष्ट काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने र कर सहभागिता अभिवृद्धि गर्ने, करदानी गर्ने र महत्त्वपूर्ण क्षेत्र र करदाताहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम सहित यो कर दिवस मनाउने भनेर नेपाल सरकारले निर्णय गरेपछि पहिलोपटक 69 साल मङ्सिर 1 गते पहिलो कर दिवस, पहिलो राष्ट्रिय कर दिवस हामीले मनाइयो र त्यही श्रृङ्खलाबद्ध रूपमा यो वर्ष चौथो राष्ट्रिय कर दिवस मनाउने र यो चौथो राष्ट्रिय कर दिवस मनाइरहँदाखेरि यो नियमित श्रृङ्खला हो र यो विषयवस्तुले अहिले यो कर दिवस मनाइरहँदाखेरि पनि हामी कसरी गर्छौँ त भन्दाखेरि सप्ताहव्यापी रूपमा त हामीले गर्छौँ, यसको मेन ध्येय के हो त, उद्देश्य के हो भन्ने बुझ्नु जरुरी छ। कर दिवस मनाउनु, कुनै पनि दिवस मनाउनुको औचित्य नै के हो भने त्यो सम्बन्धी एउटा जनजागरण ल्याउने, चेतना जगाउने हो। अहिलेको परिस्थिति, असहज परिस्थितिका बारेमा पनि हामी सरकार, निजी क्षेत्र, नागरिक समाज सबैको एउटा समन्वयात्मक कार्यक्रम पनि हो, यो कुनै सरकारी कार्यक्रम होइन, यो हामी सबैको सरकारी, गैर सरकारी, निजी, नागरिक समाज सबैको कार्यक्रम, साझा कार्यक्रम भएको हुनाले हामी संयुक्त रूपमा यो कार्यक्रम मनाइरहेका छौँ। कार्यक्रमको आयोजना गर्दाखेरि हामीले विशेषतः सम्मान प्रदान गर्ने, पुरस्कार प्रदान गर्ने काम त एकातर्फ छ, अर्को कुरो विभिन्न स्तरमा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गर्ने, विभिन्न वस्तुगत सँगसँगै विभिन्न क्षेत्रमा स्थानीय स्तरमा कार्यक्रमहरू सञ्चालन गर्ने अनि विभिन्न किसिमका समस्याहरू समाधान गर्ने सन्दर्भमा चाहिँ एउटा बहस कार्यक्रमहरू चलाउने, कतिपय अवस्थामा ट्याक्स क्लिनिक भनेर हामीले चाहिँ चलाएको अवस्था छ, एउटा जागरण ल्याउने किसिमले यो कार्यक्रमको र यो विशेषतः करका विषयवस्तुहरूका बारेमा जनमानसमा लैजाने, जनमानसबाट चाहिँ करदाताबाट चाहिँ विभिन्न किसिमका समस्याहरू सुन्ने र हामीले हाम्रो जे लक्ष्य छ, उद्देश्य छ, त्यो उद्देश्य बमोजिम चाहिँ काम गर्नका लागि एउटा जागरण अभियानका रूपमा यो दिवस हो। मैले किन जोड्न चाहेँ भने जस्तो एक हिसाबले भन्ने हो भने यो तपाईँहरूको नियमित कार्यक्रम हो, यो तपाईँहरूको आन्तरिक कार्यक्रम पनि हो, त्यससँग त्यति धेरै अर्थ राख्दैन थियो। तर मैले किन जान्न चाहेँ भने सधैँ जसो तपाईँहरू जागरण ल्याउने, करको दायरामा सबै व्यक्तिहरूलाई ल्याउने भनेर भन्नुभएको छ,
यस्ता प्रकारका कार्यक्रमहरूले हाम्रो समग्र कर प्रणालीमा अथवा करको दायराभित्र समग्र कारोबारकर्मी अथवा सर्वसाधारण जनतालाई सहभागी गराउने सन्दर्भमा के प्रकारका उपलब्धिहरू हासिल भएको देख्नु भएको छ? नभए यो चाहिँ एउटा औपचारिकतामा मात्रै सीमित भयो भने त यसको कुनै अर्थ भएन, यो त खालि खर्च मात्रै बढाउने काम भयो। यो उपलब्धिमूलक छ, हामीले महसुस गरेका छौँ। यसमा हामीले गरेका गतिविधिहरूबाट, क्रियाकलापहरूबाट, कार्यक्रमहरूबाट त्यसले ऊर्जा प्रदान गरेको छ। जसरी एउटा विभिन्न क्षेत्रगत हिसाबले करदाताहरूलाई उहाँहरूको सहभागिता र योगदानका आधारमा पुरस्कृत गर्दा त्यसले अरू थप हौसला र ऊर्जा प्रदान गरेको छ, प्राप्त गर्नेलाई भने अरूलाई प्राप्ततर्फ चाहिँ उन्मुख गराएको छ एकातर्फ। अर्कोतर्फ कर्मचारीहरूलाई पनि उहाँहरूले गरेको कार्य सम्पादनका आधारमा हामीले पुरस्कृत गर्दाखेरि उहाँहरूलाई एउटा हौसला तथा ऊर्जा हुन्छ र अर्कोलाई पनि त्यो किसिमको चाहिँ प्रेरणा प्रदान भएको हुन्छ एकातर्फ। यो सँगै अर्कोतर्फ हामीले गर्दाखेरि के हो भने आज हामी विभिन्न केन्द्र स्तरमा होस्, जिल्ला स्तरमा होस्, विभिन्न विषयमा आधारित रहेर वस्तुगत निजी क्षेत्र नागरिक समाजसँग सहकार्य गरेर हामी अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ। कतिपय अप्ठ्याराहरू छन् भने ती समाधान गर्छौँ र त्यसको बारेमा, अहिलेको स्थितिको बारेमा हामी समीक्षा गर्छौँ र आगामी दिनमा गर्नुपर्ने नयाँ कार्यक्रमहरू र सरकारले चालिरहेका कदमहरूको बारेमा सूचना आदान प्रदान तथा सम्प्रेषण पनि हुन्छ। त्यसले गर्दा करदाताको सहभागिता अभिवृद्धि गर्ने, सुसम्बन्ध कायम गर्ने अनि दायरा विस्तार गर्ने क्रममा त्यसले प्रेरणा प्रदान गरेको छ। पहिलो कुरा त समग्र रूपबाट चाहिँ सबै मान्छेहरूलाई करको दायराभित्र ल्याउने परिस्थिति अझै बनिसकेका छैन, यो तपाईँले पनि स्वीकार गर्नु पर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ करको दायराभित्र ल्याउनका लागि जुन मापदण्ड अथवा जुन खालको प्रक्रिया यहाँहरूले खडा गर्नुहुन्छ यो अझै पनि अन्तर्राष्ट्रिय स्तरको वैज्ञानिक बन्न सकेका छैन। डिजिटलाइज बनाउने त यहाँले कार्ड सार्ड वितरण गर्दै हुनुहुन्छ क्यारे, तर अब यो एक त तपाईँको सबैलाई करको दायराभित्र ल्याइएको छैन र ल्याएकाहरूले तिरेको कर पनि तपाईँको चाहिँ सदुपयोग हुने गरेका छैन, दुरुपयोग हुन्छ भन्ने गुनासाहरू प्रशस्त छन्। यदि सबै जनतालाई करको दायराभित्र ल्याएको भए खुलेर देशलाई कर तिरौँ र त्यसबाट सुविधा लिउँ भन्ने मान्यता अनुरूप अन्तर्राष्ट्रिय जगतमा थुप्रै देशहरू आफ्नै करका माध्यमबाट चल्या छन्, यसो कहिले गर्न सकिएला? यो दुई हिसाबले हामीले विश्लेषण गर्नुपर्छ र करदाता हामी सबै करदाता हौँ। हो, अनौपचारिक रूपमा सम्पूर्ण उपभोक्ता करदाता हुँ। किन हो भन्दा हामी उपभोगमा जे जति उपभोग गर्छौँ त्यसमा केही न केही पे गर्छौँ र त्यो पेको माध्यमबाट केही न केही कर तिरेका हुन्छौँ एकातर्फ। त्यो भने औपचारिक कर हिसाबले हेर्ने हो भने, औपचारिक प्रणालीबाट हेर्ने हो भने जसले थाई लेखा नम्बर लिएर करमा दर्ता भएर कारोबार गर्नुहुन्छ त्यसलाई हामीले औपचारिक करदाता भन्छौँ र आज करमा सहभागिता भएको पनि यही औपचारिक करदातालाई चाहिँ आधार मानेर हेर्ने हो। आज मुलुकमा करिब करिब 15 लाख करदाताहरू औपचारिक कर प्रणालीमा आबद्ध हुनुभएको अवस्था छ, जसले कार्ड लिएका छन्, जसले थाई लेखा नम्बर लिनुभएको छ, थाई लेखा नम्बर लिनुभएको यो प्यान कार्ड लिनुभएको करदाताको सङ्ख्या 15 लाख हो र यो बढोत्तरी रूपमा चाहिँ बढ्दै गएको अवस्था पनि हो र हाम्रो राजस्वको पनि बढ्दै गएको पनि हो र यो करदाताको सङ्ख्या बढ्ने मात्रै होइन यसको गुणात्मक पक्ष पनि सुधार हुँदै गएको छ र यहाँले भने जस्तो मुलुकभित्र चाहिँ कर तिर्ने वातावरण, करदाता निर्माण गर्ने, सबैलाई दायरामा ल्याउने अवस्था भनेको हो। आज हामीले दायरा विस्तार गर्ने क्रममा करका दरहरूलाई घटाउने, नयाँ नयाँ क्षेत्रहरूका बारेमा पहिचान गर्ने अनि हामीले त्यसलाई उत्प्रेरित गर्ने, हाम्रो संरचना पनि विस्तार गर्ने, हाम्रा कार्यविधिलाई सरलीकृत गर्ने, यहाँ दायरा विस्तार गर्ने भने त करप्रतिको आकर्षण हुनु पर्यो, त्यहाँ भएका कमी कमजोरीलाई हटाउनु पर्यो, जनतामा भएको जुन किसिमको चेतनाको कमी छ, सचेतनाको कमी, त्यसलाई चाहिँ हामी जानु पर्यो र विभिन्न सम्बद्ध पक्षबीच समन्वय र सहभागिता बढाउनु पर्यो। यी सबै गतिविधिहरूको परिणाम नै हो करमा आबद्ध हुने, कर सङ्कलन गर्ने अनि अगाडि बढाउने र यसका लागि महेन्द्रजी तिनवटा फेजमा राज्यले जहिले पनि हेर्नुपर्छ भन्ने गर्छु म। एउटा कर पूर्वको अवस्था, एउटा करको अवस्था र कर पश्चातको अवस्था। कर पूर्वको अवस्था भनेको के हो भन्दा आज सबै नागरिकलाई चाहिँ अथवा दायरा विस्तार गर्नका लागि पहिला त हामी करदान गर्नका लागि योग्य नागरिक जन्माउनु पर्यो। प्रत्येक नागरिक समृद्ध भएपछि, करदाता समृद्ध भएपछि करदान गर्न सक्ने हो। त्यसैले मुलुकभित्र लगानी मैत्री वातावरण, रोजगारीको सिर्जना, आय आर्जन गर्ने वातावरण, सक्षम सुदृढ नागरिक निर्माण गर्ने, सचेत नागरिक निर्माण गर्ने अभियानमा राज्यले लगानी गर्नुपर्छ। मुलुकका पूर्वाधार विकासका कुराहरू लगानी गर्ने वातावरणहरू निर्माण गर्ने कुरामा राज्यको जोड हुन्छ र जब करको अवस्थामा आउँछ, कर प्रशासनका कुरा के हो भने हाम्रा कार्यविधिहरूलाई सरलीकृत गर्ने, करदाताको सहज पहुँच हुने, हाम्रा विभिन्न किसिमका प्रविधिहरूको प्रयोग गर्ने, व्यवस्थापकीय कार्यशैलीहरूमा रूपान्तरण गर्ने, हाम्रो सङ्गठन संरचना जनताको वरिपरि, करदाताको वरिपरि पुर्याउने र त्यो सहज वातावरण हामीले चाहिँ निर्माण गर्नु जरुरी छ। एउटा कर पछिको अवस्था पनि छ। कर पछिको अवस्था, आज कर किन तिर्ने,
मान्यता आफ्नै विकासका लागि आफ्नै सेवाका लागि यो आफैले तिरेको कर आफ्नै प्रयोगको लागि भन्ने यहाँहरूको नारा छ त ठिक छ यो ठिक राम्रै कुरा हो तर के त्यस्तो भएको छ आफ्नै प्रयोगको लागि भएको छ मैले सदुपयोगको कुरा जुन गरेका थिएँ यो त तपाईँको चाहिँ एक त मैले भने समग्र रूपबाट करको दायराभित्र पनि आउने प्रतिशत अलिक कमै छ आयकाहरूले तिरेको कर पनि हाम्रो आफ्नै लागि कति प्रयोग भयो जनताको लागि हामी के सेवा दिउँ भन्ने कुरा छ यद्यपि यसको सही जवाब दिने व्यक्ति तपाईँ हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन तर तपाईँले जति उठाएर कर दिनुभएको छ त्यसको सदुपयोगको चाहिँ के देख्नु भएको छ होइन सदुपयोग नभएको भए केही कहीँ कतै यदा कदा त्यसको दुरुपयोग छ भने त्यसलाई न्यूनीकरण गर्नुपर्छ रोक्नुपर्छ निवारण गर्नुपर्छ त्यसका लागि हाम्रो मेकानिजम पनि छ आज संवैधानिक निकायहरू निगरानी निकायहरूको व्यवस्था गरिएको छ हामी सबै सतर्क हुनु जरुरी छ सबै नागरिक पनि सतर्क हुनु छ भएको छ आज सबै हिसाबले नागरिक सचेतना पनि त्यो दिशामा बढेको छ आज मिडियाले त्यो किसिमको सहयोग गरेको छ हाम्रो शासकीय परिपाटीले पनि त्यसलाई सहयोग गरेको छ जुन कुरा हिजो थिएन आज उजागर भएर पनि हामीले यो कुरा ल्याएका छौँ ल्याएको कारण के हो भने मुलुक भित्र लोकतान्त्रिक शासन पद्धतिको कारणले प्रजातान्त्रिक शासन पद्धतिको कारणले यी कुरा आएका छन् आज त्यो किसिमले एउटा मिडिया एउटा जनताको चाहिँ एउटा आवाज र जनताको एउटा संचार बन्न पुगेको जुन अवस्था छ त्यो कारणले पनि जनताले आफ्ना कुराहरू अभिव्यक्त गर्ने र सब देखेका कुराहरू भन्ने आफ्ना गुनासाहरू पोख्ने स्थिति सिर्जना भएको छ यो शासकीय परिपाटीले हो र अब करको सदुपयोग भएको छ कि छैन भन्दा हिजो हामी कुन अवस्थामा थियौँ तपाईँले एक दशक अगाडि मुलुकको यहाँभित्र भएका पूर्वाधारको अवस्था विश्लेषण गर्नुहोस् यहाँको शासकीय परिपाटीको अवस्थालाई विश्लेषण गर्नुहोस् र आज विश्लेषण गर्दा त्यसको आधार के त आज सबै राज्य चल्ने जुन कराधार हो करको माध्यमबाट राजस्वको माध्यमबाट आन्तरिक स्रोतको माध्यमबाट हो भने यी सबै पूर्वाधार आज शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा हाम्रो आर्थिक पूर्वाधारका क्षेत्रमा हाम्रो भौतिक पूर्वाधारका क्षेत्रमा जे जति उन्नति प्रगति भएको छ आज तपाईँ हामी यहाँ यसरी जसरी बसेका छौँ यो संसार जगतमा यसको देन पनि त्यसको पछाडिको देन त राजस्व कराधार नै हो त्यो क्षेत्रबाट हामीले प्रगति भएको छैन भन्ने होइन यदा कदा कहीँ यति त्यस्तो मिसयुज भएको अवस्था छ भने त्यसलाई हामीले हेर्नुपर्छ र सबभन्दा ठुलो कुरो त के हो भने यो कर भन्ने विषयवस्तु आज सम्पत्तिको न्यायचित वितरण गर्ने नागरिकहरूको बिचमा हुनेबाट लिएर नहुनेलाई दिने हो हुने क्षेत्रबाट लिएर नहुने क्षेत्रलाई दिने हो हामीले प्रगतिशील कर प्रणाली अवलम्बन गरेका छौँ यसको स्पिरिट नै सामाजिक न्याय हो सामाजिक न्याय कायम गर्नका लागि सम्पत्तिको न्यायचित वितरण गर्नका लागि मुलुकभित्र एउटा सन्तुलित विकास गर्नका लागि कर प्रणालीले करको माध्यमबाट हामीले त्यो कार्य सम्पादन गर्छौँ र भएको करको पनि एउटा बजेट बनाउँदाखेरि हामीले क्षेत्रगत सन्तुलनको हिसाबले मुलुकको प्राथमिकतालाई हेरेर हामीले सामाजिक न्याय कायम गर्ने हिसाबले बजेटको विनियोजन गरिएको हुन्छ र यदि कहीँ कतै कुनै किसिमको चुहावट छ कमी कमजोरी छ भने त्यसलाई चाहिँ सुधार गरेर जानुपर्छ र अब अन्त्यमा जस्तो अहिले हामीले 90 दिन जुन खालको अस्वस्थता भोग्यौँ र करिबन नाकाबन्दी भएको त त्यति भएको छैन त्यसको आधा उधी मात्रै भएको छ यति नाकाबन्दी हुँदा अथवा अरू परनिर्भर अर्थतन्त्रका कारणले हामीले जे भोग्यौँ यहाँहरू सबैलाई जानकार छ मैले यो तपाईँसँग किन जान्न चाहेँ भने तपाईँ कर अर्थतन्त्रका बारेमा राम्रो जानकार व्यक्ति हुनुहुन्छ जसले धेरै पुस्तकहरू पनि लेख्नु भएको छ हामीले पढेका छौँ तपाईँका पुस्तकहरू यो स्वाभिमान अर्थतन्त्रमा आधारित तपाईँको चाहिँ समृद्ध मुलुक निर्माणका लागि हामीले के भूमिका निर्वाह गर्नु पर्यो जो कि हामी अर्थतन्त्र समृद्ध पनि होस् त्यो पनि स्वाभिमानमा आधारित अर्थतन्त्र निर्माणका लागि हाम्रो आफ्नै देश बलियो बनाउनका लागि कसले के गर्नु पर्यो अब यो भूमिका निर्वाह गर्ने बेला भएन र किनभने हामी त चेत्यौँ अब के भन्नुहुन्छ यसमा महेन्द्रजी अहिले तपाईँ असाध्य सान्दर्भिक पोइन्टमा आइपुग्नु भएको छ अहिले हामीले यो नजान्नु ठुलो कुरो यो कुनै कमजोरी होइन जब हामी जानिसक्छौँ चेतना भइसक्छ त्यसपछि पनि हामीले चाहिँ जब सुधार गर्दैनौँ भने त्योभन्दा ठुलो मूर्खताहरू केही पनि होइन अहिले हामीले दुई अर्थमा चाहिँ हामीले आफैले आफैलाई विश्लेषण गर्नु जरुरी छ प्रत्येक लेभलबाट राजनीतिक तहबाट होस् प्रशासनिक तहबाट होस् आज नागरिक समाजको तहबाट होस् अथवा आम जनस्तरको तहबाट होस् हामीले आज विश्लेषण गर्ने कुरा के हो भने आज जे अवस्था आएको छ त्यसको विश्लेषण गर्ने र त्यो विश्लेषणबाट यसको कारक तत्त्व के हो त यो कारण कति हामी आफू दोषी छौँ हाम्रो विकास पद्धति दोषी छ हाम्रो सोच दोषी छ हाम्रो व्यवहार दोषी छ त्यो कुरा हेर्नु पर्यो र हाम्रा कमजोरीहरूलाई हामीले विश्लेषण गरेर त्यसको विकल्प के हुन्छ कमजोरीलाई विकल्प कमजोरीलाई सुधार गर्ने त्यसलाई सबलतामा रूपान्तरण गर्ने हाम्रो विकल्प हो हाम्रा अगाडि भएका चुनौतीहरूलाई विश्लेषण गर्नु जरुरी छ र ती चुनौतीहरूलाई चुनौतीलाई विश्लेषण गरिसकेपछिको विकल्प के हो भने त्यो चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने हो
त्यसैले आजका दिनमा हामीले यसलाई कतिपय अवस्थामा चिन्ता गरेर हामी हिँड्ने बेला होइन. आज हामीले मुलुक बनाउने त आफैले आफ्नो मुलुक आफैले बनाउने हो. यो समस्या समाधान गर्ने पनि हामी नै हौँ. कूटनैतिक सम्बन्ध यदि बिग्रियो भने के कारणले भएको, कसले कुन कारणले भएको, हामी आफैबाट नै हो. यो त सबै मानवीय मानव सृजित कुराहरू नै हुन्, प्राकृतिक कुरा बाहेक, भूकम्प बाहेक अरू सबै कुरा तपाईँ हामीले सिर्जना गरेका हौँ. आज सामाजिक सद्भाव कायम गर्ने जिम्मेवारी कसको, हाम्रै हो. मुलुकभित्र चाहिँ आम जनताका बिचमा जनएकीकरण गर्ने जिम्मेवारी हाम्रो हो. जनताका बिचमा प्रत्येक जनताका चाहिँ आवाजहरूलाई बुलन्द गर्ने, ती आवाजहरूलाई, ती गुनासाहरूलाई समाधान गर्ने जिम्मा हामीरै हो. आज नागरिक एकता कायम गर्ने हो, राष्ट्र निर्माण गर्ने अभियान हो, मुलुकलाई समृद्ध तुल्याउने हो र छिमेकी मुलुकसँग एउटा चाहिँ समदुरीमा चाहिँ सम्बन्ध कायम गर्ने जिम्मेवारी हाम्रो हो भने जहाँ जहाँ हामी चुकेका छौँ, कतिपय कहीँ कसैले कहीँ कुनै किसिमले चाहिँ अनुचित ढङ्गले हस्तक्षेप गरेको अवस्था हो भने त्यसको प्रतिकार पनि गर्नुपर्छ. हामीले एउटा सशक्त ढङ्गले अगाडि बढ्नु जरुरी छ. त्यसैले आजका दिनलाई विश्लेषण गरेर हामी आफ्नो तर्फबाट भएका कमजोरीहरूलाई हामीले ती कमजोरी सुधार गर्नतर्फ जानुपर्छ. हाम्रो दुर्बल पक्षहरू, कमजोर पक्षहरूलाई सबलतामा रूपान्तरण गर्ने र हाम्रा चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्ने दिशामा र आज जुन जे कस्ता दुर्भाग्य दुर्गति हामीले बेहोरेका छौँ त्यसबाट पाठ सिकेर अब त्यस्ता गल्ती नदोहोरिनेतर्फ हामी जानु जरुरी छ. र सबैभन्दा ठुलो यसका लागि के हो भने हामीसँग मैले यथार्थमा चाहिँ एउटा संक्षेपमा भन्ने कुरा के हो भने हामीसँग सबैमा सकारात्मक सोच हुनु जरुरी छ. सोच मात्र होइन, त्यो सोच अनुसारको मैत्रीपूर्ण व्यवहार हुनु जरुरी छ. हाम्रो पद्धति, हाम्रा मूल्य मान्यता, हाम्रा संस्कारलाई चाहिँ परिपालन गर्नु जरुरी छ. हामीले एउटा समयक्रम अनुसार आफूलाई गतिशील बनाएर जानु जरुरी छ र कहिल्यै पनि हामीले चाहिँ सदाचार पद्धतिलाई भुल्नु हुँदैन. यसैले सकारात्मक सोच, मैत्रीपूर्ण व्यवहार र एउटा सुशील संस्कार, गतिशील पद्धति र सदाचार युक्त व्यवहारका आधारबाट हामी जहिलेसम्म अगाडि बढ्दैनौँ र हाम्रो समस्यालाई हामी आफै समाधान गर्नेतर्फ र हाम्रा कमजोरीहरूलाई सबलतामा रूपान्तरण गर्ने दिशामा, चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने दिशामा हामी जब जाँदैनौँ र भने जहिले पनि दोष लगाएर यो समस्याबाट भाग्ने होइन. त्यसैले आजका दिनमा आज हामी राजनीतिले जे भूमिका निर्वाह गर्नुपर्ने हो, मुलुकलाई अभिभावकत्व प्रदान गर्ने, संरक्षकत्व प्रदान गर्ने, त्यो अर्थमा एउटा संकल्प लिएर अगाडि बढ्नु जरुरी छ. प्रशासनले, सरकारले, राजनीतिले दिएको जुन दिशानिर्देश छ त्यो दिशानिर्देश अनुसार आफ्नो नियमन, विकास र सेवा प्रवाहमा अत्यन्त दृढ ढङ्गले कर्तव्यनिष्ठ भएर अगाडि बढ्नु जरुरी छ. आज नागरिक समाज, निजी क्षेत्र आफ्नो भूमिकामा प्रखर ढङ्गले लाग्नु आजको आवश्यकता हो. त्यो अर्थमा गयौँ भने आज हामीले हिजो हामी जे अवस्थामा मुलुकमा चाहिँ हामीले समस्या बेहोर्दै हामीले एक किसिमले त भन्दाखेरि अहिलेको यो पुस्ता त हामी भाग्यमानी हौँ भन्नुपर्छ. राजनीतिक रूपमा, प्राकृतिक रूपमा र आज एउटा पर्यावरणीय हिसाबले अन्तर्राष्ट्रिय रूपमा आज हामीले अवसर पनि पाएका छौँ, त्यत्तिकै ठक्कर पनि पाएका छौँ, भोगेका छौँ. त्यो भोगाइबाट सिक्नु पर्यो. सबै स्थिति चाहिँ हामीले सिकेर हाम्रो सुदृढ भविष्यका लागि, समृद्ध मुलुकका लागि, एउटा समावेशी र शान्त मुलुकका लागि हामी चाहिँ अगाडि बढेर जानु पर्यो र एउटा सुदृढ राष्ट्र निर्माणमा चाहिँ जुट्नु पर्यो भन्ने मेरो चाहिँ दृष्टिकोण हो. र त्यसमा म सबैलाई, हामी सबैले चाहिँ त्यो अर्थको सङ्कल्प गर्नु जरुरी छ र सङ्कल्प अनुसारको व्यवहार गर्नु जरुरी छ. हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र संवादमा सहभागिता जनाइदिनुभयो. यहाँलाई समय र संवादका लागि धेरै धन्यवाद छ. हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ. नमस्कार. हवस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा, जोसँग आज हामीले कुराकानी गऱ्यौँ. खास गरी मुलुकको अर्थतन्त्र अहिले जसरी एउटा असर परिराखेको छ, जुन नाकाबन्दी लगायत देशमा उत्पन्न भएको राजनीतिक परिस्थितिका कारणले, छिमेकी देश भारतको ले लगाएको अघोषित नाकाबन्दीका कारणले जे हामीले बेहोरेका छौँ, अर्थतन्त्र नाजुक बन्दै गएको भन्ने टिप्पणीहरू, विश्लेषणहरू आइरहँदा खास गरी यथार्थतामा हाम्रो राजस्व सङ्कलनमा के कस्तो असर परेको छ यो विषयमा जान्ने प्रयत्न गऱ्यौँ. भोलि नयाँ विषय र पात्रहरूका साथ कार्यक्रमको अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ. आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते.